नेपालको 3 दिने भ्रमणका लागि चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा। मौसम प्रतिकूल बनेपछि वाङ सवार विमान 15 मिनट आकाशमै होल्ड। औपचारिक भेटवार्ता भोलि बिहानबाट मात्र हुने। डेंगू संक्रमण नियन्त्रणका लागि सरकार गम्भीर नभएकोमा सांसदहरूको आक्रोश। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण तीनै तहका सरकारले गर्ने अर्थमन्त्री खतिवडाको भनाई। सुखी नेपाली समृद्ध नेपालको अभियान साकार पार्न शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखिएको सरकारको स्पष्टोक्ति। बाध्यताका कारण विदेशी नागरिकलाई स्वदेश फर्काउन सरकारले पहल गरिरहेको उपप्रधानमन्त्री पोखरेलको भनाई। हिंसा बन्द गरी प्रत्यक्ष वार्तामा आउन तालिबान विद्रोहीलाई अफगानिस्तानका राष्ट्रपति घानीको आग्रह। युद्धविरामका लागि तालिबान सहमत भए वास्तविक शान्ति छाउने भनाई। र लगातार 2 हारपछि नेपाल अन्डर-19 एसिया कप क्रिकेटको लीग चरणमै रोकियो। सर्वोच्च अदालतले अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि नेपाल ओलम्पिक कमिटीको स्थगित निर्वाचन गर्न बाटो खुल्यो। नमस्कार, कान्ति डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। चीनका विदेश मन्त्री वाङ यी नेपालको औपचारिक भ्रमणका लागि आज काठमाडौँ आउनु भएको छ। पाकिस्तानको इस्लामाबादबाट विदेश मन्त्री वाङ विशेष विमानबाट साँझ 6 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार मन्त्री वाङको B8135 नम्बरको उडान नम्बर भएको जेट विमान काठमाडौँमा अवतरण गर्ने तर्खर गर्नु केही समय अघि मौसममा खराबी आएपछि साँझ 5 बजेर 32 मिनटमा विमानस्थल बन्द गरिएको थियो। विमानस्थलको भिजिबिलिटी 2000 मिटरमा खुम्चिएको थियो। विमानस्थल बन्द भए लगत्तै काठमाडौँदेखि 27 किलोमिटर पर सो जेट विमान होल्डमा परेको थियो। होल्डमा परेका आकाशलाई 3 फन्का लगाएपछि मौसममा सुधार भएकाले 5 बजेर 42 मिनटमा धावन मार्ग खुला गरिएको थियो। 15 मिनट होल्डमा बसेपछि विदेश मन्त्रीको विमान 5 बजेर 57 मिनटमा काठमाडौँ विमानस्थलमा अवतरण भएको थियो। विदेश मन्त्री वाङले भोलि बिहानबाट मात्र भेटघाट तथा छलफल गर्नुहुनेछ। बिहान 2 देशीय संयन्त्रको बैठकपछि विदेश मन्त्री वाङले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा लगायतलाई भेटवार्ता गर्नुहुनेछ। भ्रमणका क्रममा चीन र नेपाल बीच परराष्ट्र मन्त्री स्तरीय द्विपक्षीय वार्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। बेल्ट एण्ड रोड इनिसिएटिभ BRI मा सहयोग सम्बन्धी कार्यदेश र कार्ययोजना समेत तय हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। वार्ताका क्रममा 2वटा सहमति पत्रमा हस्ताक्षर हुने भनिए पनि परराष्ट्रले विषयवस्तु भने सार्वजनिक गरेको छैन। आगामी असोज अन्तिम साता हुने भनिएको चीनिया राष्ट्रपति सी जिनपिङको सम्भावित भ्रमणका विषयमा पनि छलफल हुने बताइएको छ। मौसम अनुकूल बने जोमसोम समेत जाने तयारी गरेका मन्त्री वाङ पर्सि मंगलबार स्वदेश फर्कनुहुनेछ। पछिल्लो समय मुलुकभर फैलिएको डेंगू नियन्त्रण गर्न सरकारले चासो नदेखाएको भन्दै सांसदहरूले आक्रोश पोखेका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य र विशेष समयमा सत्तारूढ तथा प्रतिपक्ष दलका सांसदहरूले प्रकोपको रूपमा रहेको डेंगू नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराए। नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषालले काठमाडौँमा नै प्रकोपका रूपमा फैलिएको डेंगू नियन्त्रण गर्न सरकार असफल बनेको बताउनुभयो। डिला संग्रोलाले मुलुकका 48 जिल्लामा फैलिएको डेंगू नियन्त्रण गर्न स्वास्थ्य मन्त्रालय असफल रहेको आरोप लगाउँदै यस विषयमा मन्त्रीले सार्वजनिक रूपमा दिएको अभिव्यक्ति आपत्तिजनक रहेको बताउनुभयो। नेकपाका कृष्णगोपाल श्रेष्ठले डेंगूकै कारण न्युरोडमा 1 जनाको मृत्यु भएको र अहिले 7 प्रदेश प्रभावित भएको उल्लेख गर्नुभयो। राजपाकी सांसद नरमाया ढकालले काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश जिल्लामा डेंगू नियन्त्रण गर्न भएका प्रयास बारेमा स्वास्थ्य मन्त्रीले सदनमा जानकारी गराउनु पर्ने माग गर्नुभयो। पछिल्लो समय डेंगूको प्रकोप 48 जिल्लामा फैलिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै प्रेम प्रसाद अस्वीकार गरेको भन्दै वीरगञ्ज महानगरपालिका 6 की 15 वर्षीय मुस्कान खातुनलाई एसिड प्रहार गर्नेलाई हदैसम्मको कारबाही गर्न सांसदहरूले माग गरेका छन्। कृष्णगोपाल श्रेष्ठ र पार्वती डीसे चौधरी, पुष्पा कुमारी कर्ण, कायस्थ, प्रमिला राई लगायतले पीडित किशोरीको सरकारले उपचारको व्यवस्था गरी दोषीलाई कारबाही गर्नुपर्ने बताएका हुन्। प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै खातुनमाथि 2 युवाले अस्ति शुक्रबार एसिड छ्यापेका थिए। अर्थमन्त्री युवराज खतिवडाले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण तीनै तहका सरकारले गर्ने बताउनु भएको छ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण विधेयकमाथिको अनुसांगिक छलफलका क्रममा उठेका प्रश्नको जवाब दिने क्रममा मन्त्री खतिवडाले राजस्व चुहावटका ठूला मुद्दा केन्द्र सरकारले हेर्ने र साना मसिना विषय प्रदेश र स्थानीय तहले हेर्ने बताउनुभयो। मन्त्री खतिवडाले प्रदेश र स्थानीय तहको राजस्व चुहावट नियन्त्रण सम्बन्धी कामलाई यसले हस्तक्षेप नगर्ने भएकाले विधेयकको प्रभावकारी कार्यान्वयन हुने जानकारी दिनुभयो।
मुलुकको कानुनले नै कतिपय कुराहरूमा भएका अपराधहरूमा त्यसको सजाय हुने र त्यसको चाहिँ न्याय हुने र सजाय हुने सबै प्रक्रियाहरू अदालती प्रक्रियामा जाने हुनाले यहाँ 50 लाख बिगो भन्दा माथिको रकमको हकमा सबै नै अदालतमा मुद्दा दायर गर्ने भनिएको छ। त्यसैले यो सबै कुराहरू चाहिँ सङ्घमै रहेको राजस्व अनुसन्धान विभागले सबै प्रदेश र स्थानीय तहको पनि राजस्व चौहदको कुरा हेर्छ भन्ने कुरा चाहिँ होइन। त्योभन्दा तलका खुद्रा मसिना कुराहरू, त्रुटि भएका कुराहरू हेर्न सकिने हुन्। अदालतमा मुद्दाको अत्यन्त धेरै बोझ नहोस् र चौहदका कुराहरूलाई छिटो छरितो ढङ्गले निर्णय गरेर व्यवसायलाई पनि अप्ठ्यारो नपरोस्, त राज्यको राजस्व पनि नगुमोस् भन्ने निर्णय गर्नको लागि यो व्यवस्था गरिएको हो। अर्थमन्त्री खतिवड़ाले अदालतको आदेश अनुसार एन्सेलको कर सरकारले उठाउने स्पष्ट पार्दै परिवारको नाम राखेर सुराकी गर्ने राजस्वका कर्मचारीले लाभ लिन नसक्ने बताउनुभयो। यसअघि विधेयकमाथिको अनुसाङ्गिक छलफलका क्रममा सांसदले अर्थमन्त्रालय अन्तर्गतको राजस्व अनुसन्धान विभाग, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत ल्याइएकोमा आपत्ति जनाउँदै वित्तीय संहिताको भावना विपरीत भएको बताएका थिए। यसैबीच राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक अर्थ समितिको प्रतिवेदन सहित अनुसाङ्गिक छलफलपछि संसदले सर्वसम्मतिले पारित भएको छ। सो विधेयक सरकारले गत वैशाख 19 गते प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गरेको थियो। सरकारले उपचुनाव गराउन निर्वाचन आयोगलाई 25 करोड रुपियाँ उपलब्ध गराएको छ। प्रतिनिधि सभाको 1, प्रदेश सभाका 3 र 1 मेयर सहित स्थानीय तहका 47 स्थानमा मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। आयोगले उपचुनाव गराउन आवश्यक 39 करोड रुपियाँ सरकारसँग माग गरेको थियो। सरकारले भने मागभन्दा 14 करोड रुपियाँ कम रकम निकासा गरेको हो। आयोगका प्रवक्ता शङ्कर प्रसाद खरेलले 25 करोड निकासा भएको पुष्टि गर्दै अपुग रकम सरकारसँग पुनः माग गर्न सकिने बताउनुभयो। आयोगले भदौ मसान्तसम्म निर्वाचनका लागि दल दर्ताको समय दिएको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले अख्तियार गरेको सुखी नेपाली समृद्ध नेपालको अठोट साकार पार्न शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। 40औं शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले उत्पादन र रोजगारसँग गाँसिएको शिक्षालाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। जीवनोपयोगी शिक्षा बिना परिवर्तन सम्भव नहुने भएकाले प्राविधिक शिक्षामा जोड दिन जरुरी भएको मन्त्री पोखरेलको भनाइ छ, जसका लागि संघ, प्रदेश र स्थानीय तहमा शिक्षा व्यवस्थापन पहल सुरु भएको उहाँले बताउनुभयो। उत्पादनमूलक रोजगारी र सम्मानजनक कामको प्रवर्धन गर्दै दिगो र समावेशी आर्थिक वृद्धि गर्ने बाचा सहित दिगो विकासका लक्ष्यहरू हासिल गर्न वर्तमान सरकारले संघ, प्रदेश र स्थानीय तहसम्मका शिक्षाका योजना, नीति तथा कार्यक्रमहरूलाई आन्तरिकीकरण गर्ने प्रयास हामीले थालिसकेका छौं। सुखद भविष्यको खोजीमा भन्दा बाध्यताले विदेशी नै नागरिकलाई स्वदेश फर्काउन सरकारले पहल गरिरहेको उपप्रधानमन्त्री पोखरेलले जानकारी दिनुभयो, जसका लागि दक्ष सिप क्षमता भएका र उच्च नेतृत्व लिन सक्नेलाई स्वदेशमै अवसर सृजना गर्ने तयारी भइरहेको उहाँको भनाइ छ। विदेशमा जाँदा पनि हामीले सिकेका सिपहरू, आर्जन गरेको पुँजी र प्राविधिक ज्ञानलाई हामीले स्वदेशमा उपयोग गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। नागरिकहरूमा लोकतान्त्रिक आचरणको विकास गर्दै विगतमा राज्यलाई विविध क्षेत्रमा आवश्यक पर्ने जनशक्तिको प्रक्षेपण गरी सोही अनुसार मानव स्रोत विकास गर्न नसकेको र उपलब्ध जनशक्तिलाई स्वदेशमा खपत गर्ने नीति तथा कार्यक्रम तय हुन नसकेका कारण हरेक दिन रोजगारीका लागि विदेशी नागरिकहरूको संख्या बढ्दै गएको प्रति राज्यको गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले शैक्षिक रूपान्तरण प्रक्रियाको नेतृत्व शिक्षकबाट हुनुपर्ने बताउनुभयो। परिवर्तनको सम्भाग शिक्षक नै हुनुपर्ने भएकाले अबको शिक्षक ज्ञान हस्तान्तरण गर्ने मात्र नभई सृजना निर्माणमा सहजीकरण गर्न सक्ने खालको हुनुपर्छ, मन्त्री पोखरेलको भनाइ छ। पाठ्यक्रममा समय अनुकूल परिमार्जन, पाठ्यपुस्तकको गुणस्तरमा सुधार, शैक्षणिक सामग्रीको उपलब्धता, प्रविधिको प्रयोग जस्ता विषयमा पनि विशेष ध्यान दिनुपर्छ, सुधार गरिनुपर्छ। अबको पाठ्यक्रम र शिक्षण सिकाइ प्रक्रिया लर्निङ टु लर्नमा केन्द्रित हुनुपर्छ। स्थानीय सरकार, समुदाय र अभिभावकहरूको अपनत्व सिर्जना गर्ने गरी अगाडि बढ्न जरुरी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग प्रहरीसँग मात्रै हुने पेस्तोल सहित काठमाडौँको माछापोखरीबाट 8 जना पक्राउ परेका छन्। उनीहरूको साथबाट प्रहरीले चाइनिज पेस्तोल 2 थान, चोखो गोली 4 राउन्ड, म्यागजिन 2 थान र नक्कली सुन 1 किलो बरामद गरेको छ। उनीहरूको साथबाट फेला परेको पेस्तोल प्रहरीसँग मात्रै हुने महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक अशोक सिंहले बताउनुभयो। यसैबीच पक्राउ परेका 8 जना नै सुन ओसार प्रसार तथा लुटपाटमा समेत संलग्न रहेको पाइएको छ। केरुङ नाका भएर अवैध रूपमा नेपालभित्र नै सुन कारोबारमा उनीहरूको प्रत्यक्ष संलग्नता देखिएको प्रहरीको दाबी छ। पक्राउ परेका रसुवा घर भएका योरसाङ लामा प्रतिबन्धित नेत्रविक्रम चन्द समूह परित्याग गरेर केही महिना अघिबाट मात्र लुटपाटको धन्दामा संलग्न भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। यारसाङ सहित प्रहरीले राजन तामाङ, रामबहादुर तामाङ, पिटर तामाङ, धर्मराज तामाङ, कुशल अधिकारी, विजय तामाङ, छिरिङ तामाङ र युवराज भण्डारीलाई पक्राउ गरेको छ। अधिकारी भने भगौडा आर्मी हुन्। थारू कल्याणकारिणी सभाले थरूवन आन्दोलनका क्रममा गिरफ्तार भएका नेता तथा कार्यकर्तालाई अविलम्ब रिहाई गर्न माग गरेको छ। राजनीतिक घटनाको समाधान राजनीतिक आधारबाट खोज्न उनीहरूको आग्रह छ। टिकापुर घटनापछि निष्क्रिय भएको सभा गत महिना मात्र पुनः सक्रिय भएको थियो। नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई ललितपुरको खुमलटारस्थित उहाँकी निवासमा भेटी सभाका अध्यक्ष धनीराम चौधरी सहितको प्रतिनिधि मण्डलले विभिन्न माग सहितको ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा राज्यका हरेक अङ्ग, तह र तबकामा संवैधानिक व्यवस्था अनुसार समानुपातिक समावेशी प्रतिनिधित्वको कार्यान्वयन गर्न र लोकसेवा आयोगको प्रकाशित विज्ञापन अविलम्ब खारेजीको माग गरिएको छ। जवाफमा अध्यक्ष दाहालले थारूहरूको मागप्रति आफू सकारात्मक भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीसँग सल्लाह गरी समाधानका लागि पहल गर्ने आश्वासन दिनुभयो। उहाँले नेपालको राजनीतिक परिवर्तनमा आदिवासी जनजातिहरूको अभूतपूर्व योगदान रहेको चर्चा गर्दै ती समुदायको हित र अधिकार बिना प्राप्त उपलब्धि संस्थागत नहुने उल्लेख गर्नुभयो। समाजमा विद्यमान समस्या निराकरणका लागि प्रहरी प्रशासन र स्थानीय निकाय मात्रै सचेत भएर पुग्दैन, व्यक्ति आफै पनि सचेत हुनुपर्छ। अनि मात्रै समाजमा परिवर्तन सम्भव छ भन्ने कुरालाई बाजुराका स्थानीयवासीले प्रमाणित गरेका छन्। विशेष गरी अवैध मदिरा उत्पादन तथा बिक्री वितरण नियन्त्रण, गाजा फडानी लगायतमा प्रहरीले सञ्चालन गरेको सामाजिक कार्यमा स्थानीयले पनि साथ दिएपछि बाजुरामा अहिले सामाजिक समस्यामा कमी आएको छ। थप विवरणसहित बाजुराबाट सहकर्मी सङ्गीता तिमल सिन्हा। प्रहरीले सञ्चालन गरेको सामाजिक समस्या नियन्त्रण अभियानमा स्थानीय महिला समूह, युवा तथा बुद्धिजीवीले समेत साथ दिएपछि यहाँ हुने गरेका अवांछित घटनामा कमी आएको छ। विशेष गरी अवैध मदिरा उत्पादन तथा बिक्री वितरण नियन्त्रण, गाँजा फडानी लगायतका प्रहरीले सञ्चालन गरेको सामाजिक कार्यमा स्थानीयले पनि हातेमालो गरेपछि सो किसिमका घटनामा कमी आएको बढीमालिका नगरपालिका वडामा 9 का स्थानीय महिला खिना बडुवाल हामीलाई महिलाप्रति हातपात गर्ने, बालबालिका हत्या गर्ने, कुनै ठुला महिलालाई पनि बलात्कार गर्ने, दारू खाएर हामीलाई धम्क्याउने, हामीलाई सब फिर दुःख थियो। अहिले एकदमै सुरक्षा छ हजुर, एकदमै हामी शुद्ध शान्ति छ। हाम्रो बाजुरा जिल्ला एकदमै राम्रो लाग्यो। स्थानीयमा सचेतना बढेको र उनीहरू आफै समस्या समाधानका लागि सक्रिय रूपमा लागेकाले पनि जिल्लामा शान्ति, सुशासन र अमन चैन कायम गर्न सफल भएको बताउनुहुन्छ अधिकार कर्मी गोरख सार्की। रक्सी खाएर बाटोमा हिडुल गरेर राख्थे, त्यो नियन्त्रण भएको छ। महिला हिंसा नियन्त्रण भएको छ। विभिन्न ठाउँमा एकदम हजारौं मान्छेहरू जाँड रक्सीकै कारणले यहाँ मान्छेको आत्या भनौँ अथवा विभिन्न सेक्टरमा त्यस्तो खालको स्थिति हुन्थ्यो। सामाजिक रूपमा व्याप्त समस्या समाधान गर्न जिल्लाका व्यक्ति आफै सक्रिय रूपमा लागि परेकाले पनि प्रहरी प्रशासनलाई काम गर्न धेरै हदसम्म सहज भएको बताउनुहुन्छ प्रहरी कार्यालय बाजुराका प्रमुख उद्धव सिंह भाट। हाम्रो मार्केटका दिदीबहिनीहरूले आमा समूह गठन गरेर उहाँहरूले पनि सहयोग गरिनु भएको छ। हाम्रो अहिले हामीले मदिरा नियन्त्रण गर्नको लागि चाहिँ धेरै जनताको सहयोग हामीले पाइरहेको छौँ र गाउँ समाजमा शान्ति सुरक्षा राम्रो भएको छ। अहिले घरेलु हिंसाको घटनामा पनि कमी आएको छ भन्ने कुरा राम्रो फिडब्याक आइरहेको छ। जनताहरूले हाम्रो राम्रो सहयोग गरिनु भएको छ। समाजमा विद्यमान समस्या निराकरणका लागि प्रहरी प्रशासन र स्थानीय निकाय मात्र सचेत भएर पुग्दैन, व्यक्ति आफै पनि सचेत हुनुपर्छ। अनि मात्रै समाजमा परिवर्तन सम्भव छ भन्ने कुरालाई बाजुराका स्थानीयले प्रमाणित गरेका छन्। उनीहरूको यो प्रयास वास्तवमै प्रशंसा योग्य रहेको छ। रेडियो कान्तिपुरका लागि सङ्गीता तिमलसना, बाजुरा।
छोरा कृष्ण प्रसादको हत्यामा संलग्नलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग राख्दै गोर्खा फुजेलकी गंगामाया अधिकारीले असोज 3 देखि पुनः आमरण अनसनमा बस्ने घोषणा गर्नुभएको छ। अभियुक्तलाई कारबाहीको दायरामा ल्याउन उहाँले सरकारलाई 12 दिने अल्टिमेटम दिनुभएको छ। 11 पटक अनसन बसिसकेकी अधिकारीले आज वीर अस्पतालभित्र पत्रकारहरूसँग छोराको हत्याका अभियुक्तलाई कानूनी कठघरामा ल्याउन 12औं अनसनमा बस्ने घोषणा गर्नुभएको हो। उहाँले भन्नुभयो, यो छोराको न्यायका लागि अन्तिम लडाई हो। सरकारले मेरो छोराको हत्या गर्नेलाई न्यायको कठघरामा उभ्याएन पनि अबको 12 दिनपछि आमरण अनसन थाल्छु, अब नमरेसम्म लडिरहन्छु। छोराको हत्याका अभियुक्तलाई कारबाहीको माग गर्दै आमरण अनसन बस्ने क्रममै उहाँका पति नन्दप्रसादको मृत्यु भइसकेको छ। अब केही समाचार संक्षेपमा। यो वर्षको बडादशैं अन्तर्गत टीकाको उत्तम साइत असोज 21 गते बिहान 10:35 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। प्रदेश 5 का स्थानीय तहका जनप्रतिनिधिले दोहोरो सुविधा पाउने भएका छन्। यसअघिको प्रावधान संशोधन गर्दै प्रदेश 5 को प्रदेशसभाले निवृत्ति भरण पाउने जनप्रतिनिधिलाई पनि स्थानीय तहको मासिक सुविधा दिने कानून बनाएको हो। विराटनगर महानगरपालिका 7 बुद्ध मिलन चोक स्थित ओम जेके पानी उद्योगले उत्पादन गरिरहेको H2 ब्रान्ड पानीमा मानव स्वास्थ्यका लागि हानिकारक कोलिफर्म भेटिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन आज राति युएई जाँदै हुनुहुन्छ। युएईमा आयोजना हुन लागेको 24औं विश्व ऊर्जा सम्मेलनमा भाग लिन मन्त्री पुन आज राति 10:30 बजे त्यसतर्फ प्रस्थान गर्नुहुनेछ। कालीगण्डकी नदीले सडकको बेस कटान गरेपछि बेनी जमसम सडकमा यातायात अवरुद्ध भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको काप्रे भिरमा 2वटा पहाडको बीचको सागु र गल्छीको बलौटी बगरमा निर्माण गरिएको सडकको बेस नदीले कटान गरेपछि यातायात अवरुद्ध बनेको हो। नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दलले बीपी जयन्तीको अवसरमा भ्रष्टाचार विरुद्ध भण्डाफोर अभियान चलाउने भएको छ। तरुण दलका महासचिव भूपेन्द्र जङशाहीले आज 77वटै जिल्ला कार्यसमितिलाई परिपत्र गर्दै भ्रष्टाचार मुक्त नेपाल, सुशासनयुक्त नेपाल निर्माणका लागि भ्रष्टाचार विरुद्धको अभियान चलाउन निर्देशन दिनुभएको हो। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो। 5 थर डायरीमा लक्ष्मी गौतमको नमस्कार। 5 थरका सुक्खा क्षेत्रमध्ये लुम्फाबुङ र नवमी डाँडाका बासिन्दालाई खानेपानी सुविधा दिने उद्देश्यले सुरु भएको लिफ्टिङ खानेपानी आयोजनाको शिलान्यास गरिएको छ। खानेपानीको समस्या हुँदै आएको फिरिम नगरपालिका 9 लुम्फाबुङ र फाल्गुनन्द गाउँपालिका 1 नवमी डाँडामा खानेपानी सुविधा उपलब्ध गराउने उद्देश्यले उक्त आयोजना प्रदेश 1 सरकारको सहयोगमा सञ्चालन हुन लागेको हो। सम्झौता अनुसार 2078 साल असार 29 गतेसम्ममा सम्पन्न गर्नुपर्ने खानेपानी आयोजना अन्तर्गत लिफ्टिङ प्रविधिबाट निबु खोलाको पानी तानेर फाल्गुनन्द 1 नवमी डाँडामा रिजर्भ ट्याङ्की निर्माण गरी नवमी डाँडा र लुम्फाबुङमा खानेपानी वितरण गरिनेछ। जिल्लाका तुम्बेवा र कुमायक गाउँपालिकाका किसानलाई फौजी किराले सताएको छ। सुक्खा क्षेत्रका रूपमा सूचीकृत गाउँपालिकासँगै फिरिम नगरपालिका 4 र हिलिहाङ गाउँपालिका 7 मा पनि फौजी किराको प्रकोप देखिएको किसानहरूले बताएका छन्। समूहमा आउने फौजी किराले सुक्खा क्षेत्रमा पछिल्लो पटक लगाएको मकै र दलहन बाली सखाप पारिसकेको छ। यो किरा खेतबारीमा प्रवेश गरेपछि अन्न बाली बोटैदेखि नष्ट हुने गरेको कृषि ज्ञान केन्द्र 5 थरका प्रमुख सागर विष्टले जानकारी दिनुभयो। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि स्थानीय तह र ओडाहरूमा दलहरूले चुनाव केन्द्रित गतिविधिलाई तीव्रता दिएका छन्। फाल्गुनन्द गाउँपालिकाको अध्यक्ष, फिरिम नगरपालिका 1 को ओडाध्यक्ष र हिलिहाङ गाउँपालिका 7 को पनि ओडाध्यक्ष पदका लागि हुने चुनावका लागि दलहरूले चुनाव केन्द्रित गतिविधि सुरु गरेका हुन्। लामो समयको अन्तरालपछि नेपाली कांग्रेस जिल्ला कार्य समिति 5 थरले नयाँ संरचना अनुसार प्रदेश सभा क्षेत्रीय कार्य समिति गठन गरेको छ। फिरिममा सम्पन्न 29औं बैठकले प्रदेश सभा क्षेत्रीय कार्य समिति टुङ्गो लगाएको हो। बैठकले साबिक क्षेत्र नम्बर 1 का सभापति समर बहादुर अधिकारी सभापति रहेको 21 सदस्यीय प्रदेश सभा क्षेत्रीय कार्य समिति क र साबिक क्षेत्र नम्बर 2 का सभापति बमप्रसाद लावत सभापति रहेको 19 सदस्यीय प्रदेश सभा क्षेत्रीय कार्य समिति ख गठन गरेको हो। हस्त 5 थर डायरी आजलाई यति नै। लक्ष्मी गौतमलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक समाचार। वैदेशिक रोजगार विभागले खाडी, मलेसिया सहितका 42 देशमा कार्यरत घरेलु कामदारलाई पुनः श्रम स्वीकृति दिन थालेको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले श्रम स्वीकृति नरोक्न श्रम मन्त्रालयलाई निर्देशन दिएपछि विभागले कार्यान्वयनमा ल्याएको हो। यसबाट खाडी तथा मलेसियामा कार्यरत झण्डै 1,39,000 घरेलु कामदार स्वदेश फिर्ने बाटो खुलेको छ। विभागले 2073 चैत 23 देखि घरेलु कामदारलाई पुनः श्रम स्वीकृति दिन रोकेको थियो। विभागका सूचना अधिकारी
भोलानाथ गुरागाईले काठमाडौँ, जनकपुर, विराटनगर, बुटोल र पोखरा स्थित श्रम कार्यालयबाट पुनः श्रम स्वीकृति दिन थालिएको बताउनुभयो। यसका लागि कार्यरत देशका नेपाली दूतावासको सिफारिस पनि अनिवार्य रहेको उहाँले जानकारी दिनुभयो। विभागबाट श्रम स्वीकृति लिई रोजगारीमा गएका घरेलु कामदारको करार सम्झौता बमोजिम अवधि बाँकी देखिए, भिसाको अवधि बाँकी भए, कल्याणकारी कोष र बीमा भए पुनः श्रम स्वीकृति दिइनेछ। यसअघि श्रम स्वीकृति नलिई गएको र रोजगारदाता परिवर्तन भएको अवस्थामा रोजगारदाता र कामदार बीचको करार पत्र चाहिने विभागको भनाइ छ। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेप्से 12.61 अङ्कले घटेर 1178.46 अङ्कमा पुगेको छ। नेप्सेमा आबद्ध सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बनेको हो। सबैभन्दा बढी निर्जीवन बीमा समूहको उपसूचक 102.29 अङ्कले घटेको छ। आज कुल 165 कम्पनीको 5,640 कारोबारबाट 30,53,10,719 रुपियाँ बराबरका 11,73,488 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले हिंसा बन्द गरी प्रत्यक्ष वार्तामा आउन तालिबान विद्रोहीलाई आग्रह गर्नुभएको छ। अमेरिकी समकक्षी डोनाल्ड ट्रम्पले तालिबानसँगको सहमति तोड्ने घोषणा गरे लगत्तै राष्ट्रपति घानीको यस्तो भनाइ आएको हो। काबुलमा आफ्ना सेनामाथिको आक्रमणको जिम्मा तालिबानले लिएपछि ट्रम्पले अप्रत्याशित रूपमा सो घोषणा गर्नुभएको हो। राष्ट्रपति घानीले विज्ञप्ति जारी गरी तालिबान युद्धविरामका लागि सहमत भए मात्र वास्तविक शान्ति छाउने उल्लेख गर्नुभएको रोइटर्सले जनाएको छ। तालिबानले पनि युद्धविरामको प्रस्ताव अस्वीकार गर्दै आएको छ। अफगानिस्तानमा सन् 2001 मा युद्ध सुरु गरेता हाल सबैभन्दा ठूलो क्षेत्रफलमा नियन्त्रण जमाएको तालिबानले पछिल्लो समय आक्रमण तीव्र पारेको छ। अमेरिका र तालिबान बीच केही समयता जारी गोप्य बैठक सहमति नजिक पुगेको थियो। ट्रम्पको पछिल्लो घोषणासँगै दुवै मुलुक बीचको शान्ति प्रयास अन्यलमा परेको छ। अस्ट्रेलियाका 2 राज्यका दुर्गम क्षेत्रहरू आगलागीको चपेटामा परेका छन्। 3 दिनदेखि क्विन्सल्यान्ड तथा न्यू साउथ वेल्सका केही क्षेत्रहरूमा लागेको आगो नियन्त्रणमा आउन सकेको छैन। आगलागीका कारण अहिलेसम्म कयौं घर जलेर नष्ट भइसकेका छन्। सयौं स्थानीय घरबारविहीन बनेका छन्। न्यू साउथ वेल्स र क्विन्सल्यान्डका विभिन्न क्षेत्रहरूमा अहिलेसम्म 100 बढी स्थानमा आगलागी भइरहेको छ, जसमध्ये 36 स्थानका आगो नियन्त्रण बाहिर रहेको सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल समाचार। नेपाल श्रीलङ्कामा जारी अन्डर-19 एसिया कप क्रिकेटको समूह चरणमै रोकिएको छ। पहिलो खेलमा आयोजक श्रीलङ्कासँग पराजित नेपाल आज बंगलादेशसँग 6 विकेटले स्तब्ध भएपछि समूह चरणबाट बाहिरिएको हो। लगातार 2 खेलमा जित हात पारेको बंगलादेश र श्रीलङ्काले समूह बीबाट सेमिफाइनलमा स्थान बनाएका छन्। आज भएको अर्को खेलमा श्रीलङ्काले युएईलाई 52 रनले पराजित गर्यो। श्रीलङ्काले आफ्नो पहिलो खेलमा नेपाललाई 5 विकेटले पराजित गरेको थियो। पहिलो खेलमा बंगलादेशसँग पराजित युएई पनि लीग चरणबाट बाहिरिएको छ। समूह चरणको अन्तिम खेलमा नेपालले पर्सि युएईको सामना गर्दा समूह विजेताका लागि बंगलादेश र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। समूह एबाट पनि इन्डिया र अफगानिस्तानले सेमिफाइनलमा स्थान बनाएका छन्। कोलम्बो स्थित पिसारा ओभल क्रिकेट मैदानमा नेपालले दिएको 262 रनको लक्ष्य बंगलादेशले 4 बल बाँकी हुँदा 4 विकेट गुमाएर भेट्टायो। 98 रन जोड्दा 3 विकेट गुमाएको स्थिति सम्हाल्दै क्याप्टेन अकबर अलीले 98 रनको उल्लेख्य पारी खेले। अलीले चौथो विकेटका लागि तौहिद रिदोईसँग 79 र 5 विकेटका लागि समीम हुसेनसँग नट आउट 130 रनको साझेदारी गरे। रिदोई 60 रनमा आउट हुँदा हुसेन 42 रनमा नट आउट रहे। 32 ओभर 2 रनमा 4 विकेट गुमाउँदा बंगलादेशले 132 रन मात्र थियो। अली र हुसेनले 17 ओभरमा 130 रनको साझेदारी गरे। नेपालका लागि कमल सिंह ऐरीले 2 तथा रसिद खान र हरि चौहानले समान 1 विकेट लिए। नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 261 रनको योगफल तयार पारेको थियो। पवन सर्राफले 81 र सन्दीप जोराले 56 रन बनाए पनि नेपाल सम्मानजनक योगफल तयार पारेको थियो। नेपाल ओलम्पिक कमिटी एनओसीको स्थगित निर्वाचन गर्न वैधानिक बाटो खुलेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय तेजबहादुर केसी र मनोज कुमार शर्माको संयुक्त इजलासले एनओसीको निर्वाचन रोक्न यसअघि दिएको अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि निर्वाचनको बाटो खुलेको हो। एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले अन्तर्राष्ट्रिय ओलम्पिक काउन्सिल ओसिए र ओलम्पिक काउन्सिल अफ एसिया ओसिएसँग समन्वय गरेर निर्वाचनको नयाँ मिति सार्वजनिक गर्ने प्रतिक्रिया दिनुभयो। निर्वाचनका लागि प्रतिनिधिहरू आउने तय भइसकेको अवस्थामा अन्तरिम आदेशले बिथोलिए पनि अब परिस्थिति अनुकूल भएकाले छिटै मिति घोषणा हुने उहाँको भनाइ छ। किर्गिस्तानमा सुरु नाडेस्टा कप फुटबल प्रतियोगितामा नेपालले शानदार विजय सुरुवात गरेको छ। काराकोल स्थित
सेन्ट्रल स्टेडियममा आज भएको खेलमा नेपाली आयोजक टोलीलाई 8-2 को फराकिलो गोल अन्तरले पाखा लगाएको हो। नेपालको जितमा सावित्रा भण्डारीले ह्याट्रिक सहित 4 गोल तथा अनिता बस्नेतले 2 गोल गरे। कप्तान निरु थापा र दिपा राईले 1-1 गोल थपे। नेपाली महिला टोलीले दोस्रो खेलमा भोलि उज्बेकिस्तान र तेस्रो खेलमा पर्सि ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछन्। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. 40औं शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। यो अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आज काठमाडौँमा विशेष कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले उत्पादन र रोजगारसँग गाँसिएको शिक्षालाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। उपप्रधानमन्त्री पोखरेलले सो कार्यक्रममा राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी अनि म तेजेन्द्र आगेमाग छौं। नमस्कार, शुभरात्रि। वर्तमान सरकारले राज्यको तर्फबाट लिएको समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय अठोट हो, यसलाई पूरा गर्नको लागि पूर्वाधारको आधारशिलाको रूपमा रहेको शिक्षा प्रणालीबाट मात्र सामाजिक रूपान्तरण र आर्थिक विकासका महत्त्वपूर्ण लक्ष्यहरू प्राप्त गर्न सम्भव छ भन्ने विश्वासका साथ शिक्षा क्षेत्रलाई प्राथमिकताको क्षेत्रमा राखेको छ। हामीहरूले यो कुरा घोषणा गरिरहँदा शिक्षालाई जीवन उपयोगी बनाउनु पर्छ भन्ने मान्यता अगाडि सारेका छौं। यो सामान्य शिक्षाले मात्रै जीवन उपयोगी शिक्षामा यसले परिवर्तन ल्याउन सक्दैन। त्यसकारणले आजको शिक्षा प्राविधिक र व्यावसायिक रूपमा जोड दिनु पर्दछ। यो प्राविधिक र व्यावसायिक शिक्षा भनेको वास्तवमा उत्पादनसित गाँसिएको, श्रमसित गाँसिएको, रोजगारीसित गाँसिएको, स्वाभिमानसित गाँसिएको शिक्षा हो। यो शिक्षालाई हामीले अगाडि बढाउनु पर्छ भन्ने जोड दिएका छौं। यसै हुनाले हामीले सार्वजनिक शिक्षाको सबलीकरणको कुरा गरिरहँदा यसलाई अघि मैले भनेको यो प्रसङ्गसित गाँस्नु पर्दछ भन्ने कुरा पनि म राख्न चाहन्छु। बढ्दो बेरोजगारीको समस्या समाधान गर्दै स्वदेशमै रोजगारी र स्वरोजगारीको अवसर सिर्जना गर्नको लागि प्राविधिक शिक्षामा लगानी बढाउँदै जानु जरुरत छ र सरकारको नीति त्यही क्षेत्रमा जोड दिनुपर्ने कुरामा हामी लागेका छौं। सरकारको नीति पनि यसैमा केन्द्रित छ भन्ने कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।